हामी यो भिडियोमा चाहिँ क्रिम र घीको बारेमा हेर्न गइरहेको छौँ होइन। अब फर्स्टमा चाहिँ हामी क्रिमबाटै थालौँ होइन। नेपाली मेन्डेटरी स्ट्यान्डर्डले चाहिँ क्रिमको डेफिनेसन चाहिँ के दिएको छ त भन्दाखेरि, क्रिम चाहिँ एउटा इमल्सिफाइड मिल्क प्रोडक्ट हो जसलाई चाहिँ हामीले पास्चराइज काउको या बफेलोको मिल्कलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ मिल्क फ्याटलाई चाहिँ हामीले कन्सन्ट्रेसन गरेर चाहिँ हामीले अप्टेन गर्ने गर्छौँ क्या, यस्तोलाई चाहिँ हामी क्रिम भन्छौँ भन्छ क्या। र यो क्रिममा चाहिँ एटलिस्ट मिल्क फ्याट, यो क्रिममा चाहिँ एटलिस्ट मिल्क फ्याट चाहिँ 18% हुनुपर्छ भन्छ क्या नेपालको मेन्डेटोरी स्ट्यान्डर्डले। यो क्रिमलाई चाहिँ होइन भेरियस तरिकाले क्लासिफिकेसन गरेको पाइन्छ होइन, तर हामी चाहिँ अब यो एफएओले चाहिँ कसैले फ्याट कन्टेन्टको आधारमा चाहिँ क्रिमलाई क्लासिफिकेसन गरेको छ त्यसको बारेमा हेरौँ। जस्तै हामी यहाँ टेबलमा हेर्न सक्छौँ, यदि क्रिममा चाहिँ 18-26% चाहिँ मिल्क फ्याट छ भने चाहिँ त्यसलाई चाहिँ हामी क्रिम मात्र भन्छौँ भन्छ। यदि क्रिममा चाहिँ 11-25% मिल्क फ्याट छ भने त्यसलाई चाहिँ कफी या लाइट क्रिम भन्छौँ भन्छ। यदि क्रिममा चाहिँ 28% भन्दा ज्यादा छ, 30-40% को रेन्जमा छ मिल्क फ्याट भने यसलाई चाहिँ हामी व्हिपिङ क्रिम भन्छौँ भन्छ। त्यसै गरी यदि होइन क्रिममा चाहिँ 35%भन्दा ज्यादा मिल्क फ्याट छ भने त्यसलाई चाहिँ हामी ह्याप्पी क्रिम भन्छौँ, र यदि क्रिममा चाहिँ 45%भन्दा ज्यादा छ होइन मिल्क फ्याट भने त्यसलाई चाहिँ हामी डबल क्रिम भन्छौँ भन्छ क्या। यसरी चाहिँ एफएओले चाहिँ क्रिमलाई चाहिँ फ्याट पर्सेन्टको आधारमा चाहिँ यसरी क्लासिफिकेसन गरेको छ। त्यसै गरी यो बाहेक अरू क्याटेगोरीमा पनि होइन क्रिमलाई चाहिँ क्लासिफिकेसन गरिएको छ। जस्तै कल्चर या सावर क्रिम, यसमा चाहिँ मिल्क फ्याट चाहिँ 18-25% हुन्छ क्या। अब यो कल्चर या सावर क्रिम भनेको चाहिँ कस्तो भन्दाखेरि, चाहिँ हामीले होइन मिल्कलाई चाहिँ स्ट्यान्डराइज गर्नुभन्दा अगाडि मिल्कलाई चाहिँ हामीले क्रिम सेपरेटरमा पास गराएर चाहिँ स्किम मिल्क र क्रिम छुट्याउँछौँ नि, त्यो क्रिममा चाहिँ स्टार्टर कल्चरहरू हालेर होइन फ्यु आवरसम्म चाहिँ राइपेनिङ, फ्यु आवर्स या डेसम्म चाहिँ राइपेनिङ गरेर बनाएको क्रिम जुन हुन्छ नि त्यसलाई चाहिँ हामी कल्चर या सावर क्रिम भन्छौँ कि। अब यसरी राइपेनिङहरू गर्दा, स्टार्टर कल्चर हालेर राइपेनिङहरू गर्दाखेरि यसमा चाहिँ राम्रो फ्लेभरहरू चाहिँ प्रोडक्सन हुन्छ क्या, डाइएसिटाइल फ्लेभरहरू चाहिँ प्रोडक्सन हुन्छ क्या। त्यसै गरी अर्को हुन्छ हाम्रो क्लटेड क्रिम होइन, यसमा चाहिँ मिल्क फ्याट पर्सेन्ट चाहिँ 55% भन्दा ज्यादा हुन्छ क्या। अब यो क्लटेड क्रिम भने चाहिँ कस्तो भन्दाखेरि, दुधलाई चाहिँ हामीले होइन दुधलाई तताइसकेपछि त्यसलाई चाहिँ हामीले नहलाइकन फ्यु होइन अलिक लामो समयसम्म छोडिदिउँ भने माथि छालीहरू लाग्छ नि, दुधमा तरहरू लाग्छ नि, त्यस्तो तरबाट बनाएको क्रिम हो क्या। माथिको छाली निकालेर बनाएको, दुधको माथिको छाली निकालेर बनाएको क्रिमलाई चाहिँ हामी क्लटेड क्रिम भन्छौँ। त्यसै गरी अर्को हुन्छ हाम्रो प्लास्टिक क्रिम, प्लास्टिक क्रिममा चाहिँ 70-80% चाहिँ मिल्क फ्याट हुन्छ क्या, एकदमै धेरै मिल्क फ्याट हुन्छ नि। यो चाहिँ अब चिसो अलिकति चिसोहरू भयो भने चाहिँ ढिक्का ढिक्का ब्लक ब्लक भएर जम्छ क्या, त्यस्तो खालकोलाई चाहिँ हामी प्लास्टिक क्रिम भन्छौँ क्या। अब यस्तो प्लास्टिक क्रिमहरूलाई चाहिँ होइन बटर घीहरू बनाउनको लागि युज गर्ने गरिन्छ क्या। योभन्दा अगाडि जुन चाहिँ मैले एफएओले चाहिँ मिल्क फ्याट पर्सेन्टको आधारमा चाहिँ क्रिमलाई चाहिँ क्लासिफिकेसन गरेको छ भने नि, त्यो क्लासिफिकेसनलाई चाहिँ हल्का डिटेलमा हेऱ्यौँ क्या। अब एउटा क्लासिफिकेसन गरेको थियो कफी या लाइट क्रिममा, क्रिम जसमा चाहिँ 11-25% मिल्क फ्याट हुन्छ नि त्यसलाई चाहिँ हामी कफी या लाइट क्रिम भन्छौँ भनेको थियौँ नि त। यो कफी या लाइट क्रिम चाहिँ जुन हामीले होइन क्याफेहरूमा कफी माग्यौँ भने चाहिँ त्यो कफीको माथि कपको माथि चाहिँ अब पानको होइन लपको सेपहरू भयो होइन भेरियस खालको सेप बनाएर चाहिँ त्यो कफीलाई चाहिँ होइन डेकोरेसन गरेर दिन्छ नि त क्याफेहरूमा, त्यो होइन सेप यस्तो खालको भेरियस सेपहरू बनाउनको लागि चाहिँ लाइट या कफी क्रिम युज गरेको हो क्या। कहिलेकाहीँ चाहिँ हामीले होइन अब कफी क्रिम चाहिँ यसरी कफीमा युज गर्दाखेरि चाहिँ फेदरी फ्लेक्सहरू चाहिँ बन्छ क्या, त्यसलाई चाहिँ हामीले फेदरिङ भन्छौँ। यो चाहिँ किन बन्छ त भन्दाखेरि, कफी चाहिँ अलिक एसिडिक नेचरको हुन्छ क्या, अनि यो हाम्रो कफी क्रिममा त 18-25% मात्र फ्याट हो नि त, बाँकी त त्यो मिल्क सेरमै हो नि त, यसमा केजिन प्रोटिन पनि हुन्छ, वे प्रोटिन पनि हुन्छ। अब यो कफीको चाहिँ एसिडिटीले चाहिँ के गर्छ त भन्दाखेरि, त्यो केजिन प्रोटिनलाई चाहिँ प्रेसिपिटेट हानिदिन्छ क्या, अनि चाहिँ फिदरी फ्लेक्सहरू चाहिँ डेभलप हुन्छ क्या कफीमा, त्यो कफी क्रिममा भएको प्रोटिनहरू चाहिँ होइन यो कफीको एसिडिटीले चाहिँ प्रेसिपिटेट भएर हामी यसैलाई चाहिँ हामी फेदरिङ या फिदरी फ्लेक्स भन्छौँ क्या। हामीले चाहिँ अब यो होइन फेदरी फ्लेक्सहरू हुनबाट चाहिँ प्रिभेन्ट गर्नको लागि कफी क्रिममा चाहिँ हामीले 0.013-0.03% चाहिँ सोडियम साइट्रेट युज गर्न सक्छौँ क्या। त्यसै गरी हामीले चाहिँ होइन कफी क्रिमलाई चाहिँ यदि अल्ट्रा हाई टेम्परेचर ट्रिटमेन्ट हिट ट्रिटमेन्ट गरेको छौँ भने यो कफी क्रिममा पनि छिटो फेदरिङ चाहिँ अकर हुन्छ क्या। त्यहाँपछि अर्को हाम्रो हुन्छ व्हिपिङ क्रिम होइन, यो व्हिपिङ क्रिममा चाहिँ फ्याट पर्सेन्ट चाहिँ 28%भन्दा चाहिँ ज्यादा हुन्छ, 30-40% रेन्जमा हुन्छ मिल्क फ्याट पर्सेन्ट होइन। जेनरली यो व्हिपिङ क्रिम चाहिँ व्हिप क्रिम बनाउनको लागि युज हुन्छ क्या। अब यो व्हिप क्रिम चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि, हामीले केकहरू डेकोरेसन गर्नको लागि जुन हामीले क्रिम बनाउँछौँ नि, त्यो चाहिँ हामीले व्हिपिङ क्रिम युज गरेर चाहिँ बनाउने हो क्या। अब त्यो यो व्हिप
व्हिपिङ क्रिममाथि चिनीहरू एड गरेर त्यसलाई मजाले व्हिपिङ गरेर या इन्कोपरेट गरेर जुन क्रिम बनाउँछौँ नि त्यसलाई चाहिँ हामी व्हिप क्रिम भन्छौँ क्या। पछि हामी कफी क्रिमलाई चाहिँ कसरी म्यानुफ्याक्चरिङ गर्छौँ त्यो हेरौँ ल। सुरुमा मिल्क लिने अनि मिल्कलाई चाहिँ हामीले पाश्चराइजेसन गर्ने क्या। अब पाश्चराइजेसन गर्दा फेरि फोस्फेट्स यस्ता नेगेटिभ आउनु पऱ्यो नि, अनि बल्लालाई त्यसलाई हामी पाश्चराइज मिल्क भन्छौँ होइन। मिल्क लिने, मिल्कलाई पाश्चराइजेसन गर्ने, पाश्चराइजेसन गरिसकेपछि यसलाई चाहिँ हामीले हल्का कुलिङ गरेर चाहिँ 40-60 टेम्परेचर रेन्जमा चाहिँ हामीले चाहिँ सेन्ट्रिफ्युज गरेर चाहिँ हामीले क्रिम सेपरेसन गर्छौँ क्या। यसरी क्रिम सेपरेसन गरिसकेपछि एउटा आउने भयो हाम्रो स्किम मिल्क, अर्को भनेको क्रिम आउने भयो। र यो क्रिम सेपरेसन गर्दाखेरि चाहिँ क्रिममा चाहिँ होइन फ्याट पर्सेन्ट चाहिँ 26% भन्दा ज्यादा सेपरेट हुने गरी चाहिँ हामीले क्रिम सेपरेसन गर्नुपर्छ क्या, ताकि होइन हाम्रो क्रिममा चाहिँ बढी होइन फ्याट पर्सेन्ट छ भने न यसमा चाहिँ हामीले स्किम मिल्क थपेर चाहिँ हामीले डाइल्युसन गरेर चाहिँ हामीले यसलाई स्ट्यान्डर्डाइज गर्न सक्छौँ नि त। तर यदि हाम्रो होइन क्रिममा चाहिँ सुरुमै चाहिँ 10% मात्र फ्याट छ भने अब हाम्रो कफी क्रिममा त 11-25% रेन्जमा फ्याट चाहियो नि त। अब कसरी फ्याट पर्सेन्ट बढाउने त, हामीले स्किम मिल्क थप्दाखेरि त फ्याट पर्सेन्ट बढ्दैन नि त। त्यही भएर हामीले सुरुमै आइडिया लगाइहाल्ने हो क्या, जुन हामीले क्रिम सेपरेसन गर्छौँ नि क्रिममा सुरुमै हाई फ्याट पर्सेन्टवाला क्रिम सेपरेसन गर्ने, क्रिम सेपरेटर युज गरेर अब 30% हाम्रो क्रिममा चाहिँ फ्याट पर्सेन्ट छ भने यसलाई चाहिँ हामीले स्किम मिल्क थपेर चाहिँ घटाउन सक्यौँ नि त क्रिमको पर्सेन्टलाई, फ्याट क्रिमको फ्याट पर्सेन्टलाई। यसरी चाहिँ अब हाई फ्याट पर्सेन्ट भएको क्रिमलाई चाहिँ हामीले होइन स्किम मिल्क थपेर चाहिँ हामीले यो क्रिमको चाहिँ फ्याट पर्सेन्टलाई चाहिँ हामीले स्ट्यान्डर्डाइज गर्छौँ क्या, र 20% या 11-25% रेन्जमा झार्छौँ क्रिमको फ्याट पर्सेन्टलाई स्ट्यान्डर्डाइज गरेर स्किम मिल्क थपेर हामीले यसरी डाइल्युसन गरेर मिलाउँछौँ भने स्ट्यान्डर्डाइज गर्छौँ होइन। त्यहाँदेखि चाहिँ यो स्ट्यान्डर्डाइज गरेको क्रिमलाई हामीले 70-75 डिग्री सेल्सियसमा हामीले हिटिङ गर्छौँ र यो होइन यतिखेर चाहिँ हामीले स्टेबलाइजिङ साल्टहरू जस्तै होइन सोडियम साइट्रेट या ट्राई सोडियम साइट्रेट पेन्ट्राहाइड्रेटहरू चाहिँ एड गर्ने हो क्या। यसको काम चाहिँ के हो त भन्दाखेरि अब यो लाइट या कफी क्रिमलाई चाहिँ कफीमा हाल्दाखेरि यसमा फिदरिङहरू अकर हुनसक्छ भने नि त, फिदर फ्ल्याक्सहरू बन्न सक्छ भने नि त त्यो होइन कफी क्रिममा भएको प्रोटिनहरू प्रेसिपिटेड भएर, त्यसो भए यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यो ट्राई सोडियम साइट्रेट पेन्ट्राहाइड्रेट या सोडियम साइट्रेटहरू चाहिँ हामीले एड गर्ने गर्छौँ त यो स्टेबलाइजिङ साल्ट या चाहिँ यो स्टेपमा एड गर्ने हो क्या। मिल्कलाई अब 70-75 डिग्री सेल्सियसमा हिटिङ गरेको छ, त्यहाँबाट चाहिँ हामीले यसलाई होमोजिनाइजेसन गर्छौँ। र जेनरली होमोजिनाइजेसन भनेको हामीले 55-70 डिग्री सेल्सियसको टेम्परेचर रेन्जमा गर्ने हो नि त, हामीले हिटिङ गरेर 70-75 पुऱ्याएको छ भने ठिक छ होमोजिनाइजेसन गर्ने टेम्परेचरमा छ यो मिल्क। अब यसलाई चाहिँ होमोजिनाइजेसन चाहिँ लगभग 2000 पास्कल प्रेसरमा चाहिँ गर्छौँ क्या, यानि कि लगभग 14 मेगा पास्कल प्रेसरमा चाहिँ हामीले होमोजिनाइजेसन गर्छौँ। अनि त्यहाँपछि चाहिँ यसलाई चाहिँ हामीले बतलहरूमा चाहिँ हामीले फिलिङ गर्छौँ, त्यहाँदेखि चाहिँ यसलाई हामीले स्टेबलाइजिङ गर्छौँ होइन 115 डिग्री सेल्सियसमा 20 मिनटको लागि। स्टेबलाइजेसन कम्प्लिट भइसकेपछि यसलाई हामीले कुलिङ गर्ने, यसरी चाहिँ अब कुलिङ गरिसकेपछि हाम्रो चाहिँ कफी क्रिम चाहिँ रेडी हुन्छ क्या। यसरी चाहिँ हामीले कफी क्रिम म्यानुफ्याक्चरिङ गर्छौँ। यो पछि हामी होइन व्हिपिङ क्रिम चाहिँ कसरी म्यानुफ्याक्चरिङ गर्छौँ हेरौँ होइन। यो व्हिपिङ क्रिम युज गरेर चाहिँ हामीले व्हिप क्रिम बनाउने हो भनौँ नि त, जुन हामीले केकहरूमा डेकोरेसन गर्नको लागि युज गर्छौँ भनौँ नि त्यो चाहिँ व्हिप क्रिम हो क्या। यो क्रिम बनाउनको लागि चाहिँ हामीले व्हिपिङ क्रिम युज गर्ने हो। अब यसको कसरी म्यानुफ्याक्चरिङ गर्छौँ भनेर सुरुमा मिल्क लिने, यसलाई चाहिँ हामीले पाश्चराइजेसन गर्ने 72 डिग्री सेल्सियसमा 15 सेकेन्डको लागि, 63 डिग्री सेल्सियसमा 30 मिनट गर्दा पनि भयो होइन। मिल्क लिने, त्यसलाई पाश्चराइजेसन गर्ने, अनि पाश्चराइज गरेको मिल्कलाई चाहिँ अलिकति कुल भइसकेपछि यसलाई चाहिँ सेन्ट्रिफ्युज गरेर चाहिँ क्रिम सेपरेसन गर्ने हो क्या। अब हामीलाई थाहा छँदैछ सेन्ट्रिफ्युज भनेको 40-60 डिग्री सेल्सियसको टेम्परेचर रेन्जमा चाहिँ हामीले क्रिम सेपरेसन गर्नुपर्ने हुन्छ होइन। यही टेम्परेचर रेन्जमा चाहिँ हामीले क्रिम सेपरेसन गर्ने, क्रिम सेपरेसन गर्दाखेरि हाम्रो आउँछ एउटा स्किम मिल्क, अर्को भनेको चाहिँ क्रिम आउँछ होइन। लास्टमा त हामीले क्रिमको त फ्याट पर्सेन्ट मिलाउनु पऱ्यो नि त। अब व्हिपिङ क्रिममा चाहिँ फ्याट पर्सेन्ट चाहिँ 30-40% रेन्जमा हुनुपर्छ क्या। भनेपछि अब अघिकै जस्तो क्या, हामीले यहाँ जुन क्रिम आउँछ नि हामीले क्रिम सेपरेटरबाट, सुरुमै यो क्रिमको फ्याट पर्सेन्ट चाहिँ 40%भन्दा ज्यादा हुने गरी चाहिँ हामीले क्रिम सेपरेटरबाट चाहिँ 40%भन्दा ज्यादा फ्याट पर्सेन्ट हुने गरी चाहिँ हामीले क्रिम सुरुमै सेपरेसन गराए हुन्छ क्या। अनि बल्ल चाहिँ हामीले स्किम मिल्क हालेर चाहिँ डाइल्युसन गरेर चाहिँ होइन फ्याट पर्सेन्ट घटाउने हो क्या स्ट्यान्डर्डाइज गर्दा फेरि। सुरुमै होइन क्रिम सेपरेटरबाट 20% फ्याट पर्सेन्ट आयो हाम्रो क्रिममा भने त्यसलाई त्यो क्रिममा भएको फ्याट पर्सेन्टलाई त के हालेर बढाउने त, घाँडो हुन्छ नि त। त्यही भएर सुरुमै
क्रिम सेपरेटरबाट चाहिँ स्किम मिल्क र क्रिम सेपरेसन गर्दाखेरि त्यो क्रिममा चाहिँ होइन 40%भन्दा ज्यादा फ्याट कन्टेन्ट आउने गरी चाहिँ हामीले क्रिम सेपरेसन गरेको हुन्छ अनि यो क्रिममा चाहिँ हामीले होइन स्किम मिल्कहरूलाई चाहिँ यसलाई हामीले डाइल्युसन गरेर फ्याट पर्सेन्टलाई चाहिँ हामीले डाइल्युसन गरेर अब हाम्रो विपिङ क्रिममा चाहिँ कति फ्याट पर्सेन्ट हुने हो त्यसरी हामीले स्ट्यान्डर्डाइज गर्छौँ मिलाउँछौँ होइन फ्याट पर्सेन्ट अनि यसमा चाहिँ हामीले हल्का थिक्निङ एजेन्टहरू पनि हाल्छौँ अनि त्यहाँदेखि चाहिँ यो क्रिमलाई चाहिँ हामीले पाश्चराइजेसन गर्छौँ र 85 डिग्री सेल्सियसमा 30 मिनटको लागि अब यत्रो 85 डिग्री सेल्सियसमा यत्रो लामो टाइम 30 मिनटसम्म चाहिँ किन हामीले ट्रिटमेन्ट गर्यो त पाश्चराइजेसन गर्दाखेरि भनेको अब यसमा त फ्याट पर्सेन्ट क्रिमको पर्सेन्ट त फ्याट पर्सेन्ट त ज्यादा छ नि त यसमा त्यही भएर चाहिँ हिटको पेनिट्रेसन रेट चाहिँ स्लो हुन्छ क्या अब होइन यो फ्याटहरूमा चाहिँ हिटको पेनिट्रेसन रेट स्लो हुन्छ क्या हिटलाई चाहिँ अब त्यो प्रोडक्टको सेन्टरसम्म पुग्न चाहिँ टाइम लाग्छ नि त त्यही भएर चाहिँ यसलाई अलिकति हाई टेम्परेचरमा लामो समयसम्मको लागि चाहिँ हिट ट्रिटमेन्ट गरेको क्या पाश्चराइजेसन गर्दाखेरि 85 डिग्री सेल्सियसमा 30 मिनटको लागि ट्रिटमेन्ट गरेको त्यसै गरी अब अर्को रिजन भनेको चाहिँ हामीले चाहिँ यो पाश्चराइजेसन गरेर चाहिँ यो क्रिममा भएको मिल्क लाइपेज इन्जाइमलाई चाहिँ इनएक्टिभेट गर्न खोजेको हो क्या अब यहाँ त फ्याट पर्सेन्ट त ज्यादा छ नि त अब लाइपेज इन्जाइमले त के गरिदिन्छ भन्दाखेरि हाम्रो फ्याटलाई त ब्रेकडाउन गरेर चाहिँ हाम्रो होइन क्रिमको क्वालिटी डिटोरिएसन ल्याउन सक्छ नि त त्यही भएर चाहिँ यो लाइपेज इन्जाइमलाई चाहिँ इनएक्टिभेट गर्नको लागि पनि हामीले चाहिँ यो पाश्चराइजेसन चाहिँ 85 डिग्री सेल्सियसमा 30 मिनटको लागि गरेको हो क्या हाई टेम्परेचर लङ टाइम हामीले गरेको हो क्या अब पाश्चराइजेसन कम्प्लिट भइसकेपछि यसलाई चाहिँ हामीले कुलिङ गर्ने होइन कुल गरेर चाहिँ यसको टेम्परेचर 5 डिग्री सेल्सियसमा झार्ने अनि त्यहाँदेखि यसलाई चाहिँ हामीले प्याकेजिङ गरेर चाहिँ यसरी चाहिँ हामीले विपिङ क्रिम चाहिँ म्यानुफ्याक्चरिङ गर्छौँ क्या र यो हामीले विपिङ क्रिम युज गरेर चाहिँ जुन हामीले होइन विपिङ क्रिममा चाहिँ होइन चिनीहरू हालेर यसलाई चाहिँ होइन बिटिङ गरेर विपिङ गरेको गरे गरेर जुन हामीले विप क्रिम बनाउँछौँ नि केकहरू डेकोरेसन गर्नको लागि जुन हामीले विप क्रिमहरू बनाउँछौँ नि यसको ओभर रन चाहिँ 100-150% चाहिँ आउनुपर्छ क्या यो चाहिँ होइन विपिङ क्रिमको एउटा डिजायरेबल प्रोपर्टी हो होइन यो चाहिँ हाम्रो विप क्रिमको ओभर रन निकाल्ने फर्मुला के छ त भन्दाखेरि भोल्युम अफ विप क्रिम माइनस भोल्युम अफ अनविप्ड क्रिम बाई भोल्युम अफ अनविप्ड क्रिम इन्टु 100% गरेर चाहिँ हाम्रो विपिङ क्रिमको यसरी चाहिँ ओभर रन आउँछ क्या यानि कि हामीले होइन विपिङ क्रिम युज गरेर चाहिँ यसलाई हामीले विपिङ गरेर चाहिँ कति विप्ड क्रिम बनाउँ त्यसको भोल्युम माइनस हामीले चाहिँ अब होइन यो विप क्रिम बनाउनको लागि चाहिँ कति भोल्युम चाहिँ विपिङ क्रिम युज गरेको थियौँ त्यो घटाइदिने पाई होइन हामीले अब कति भोल्युममा चाहिँ विपिङ क्रिम युज गरेको थियौँ त्यसले डिभाइड गर्ने यसलाई इन्टु 100 गर्दाखेरि चाहिँ हाम्रो विप क्रिमको ओभर रन निस्किन्छ क्या यो फर्मुला लगाएर चाहिँ हामीले विप क्रिमको ओभर रन निकाल्न सक्छौँ।